बधाई हो बल्ल आयो यशोदा आमा बधाई हो वसुदेवले अब सबैलाई दर्शन गराउनको लागि भगवान श्री कृष्णलाई लिएर आउनुभयो बालकृष्ण भगवानको अब यहाँ विभिन्न प्रकारका बाजा गालाहरू लिएर आएर अब उत्सव सुरु भयो विभिन्न ठाउँमा आएर नाच गान गर्न थाले भगवानलाई फुल्न नफालौ फुल्न फालौ अन्तलाई गाह्रो हुन्छ भगवानलाई फुल्न फालौ दर्शन गर्ने मात्रै हो आँखामा धुलो पर्छ भगवानलाई यसरी उकालेर फालौ है भगवानतिर आँखामा धुलो पर्छ फुल मात्रै है अब कसरी नफ्याँक्नु होला है अब कसरी नफ्याँक्नु होला आँखामा पर्छ है बच्चालाई कसरी नफ्याँक्नु होला है बच्चालाई आँखामा पर्छ भगवानको दर्शन गर्ने है सबैले हातमा त्यो उठाएर ताली बजाउँदै सबै नाच्नु होला है सबै नाच्नु होला भगवानको जन्मोत्सव हो Thank you.